खगेन्द्रराज बस्नेत यहाँलाई हाम्रो च्यानलहरूमा स्वागत छ। नमस्कार। पूर्व डिएसपी हुनुहुन्छ, त्यस्तै गरेर नेपाल मातृभूमि पार्टीको केन्द्रीय सचिव पनि हुनुहुन्छ। यहाँलाई सिधै म प्रश्न गर्न चाहन्छु। भर्खरै मात्र तपाईँहरूको पत्रकार सम्मेलन सम्पन्न भएको छ, तपाईँ पूर्व डिएसपी वर्तमान आइजिबीलाई नेपाल सरकारका संचार मन्त्रीले जुन खालको आरोप लगाउनु भयो त्यसको विरुद्धमा हो तपाईँहरूको पत्रकार सम्मेलन, यसको बारेमा छोटो बताइदिनुहोस्, त्यसपछि अन्य विषयमा हामी प्रवेश गर्नेछौँ। हस्, धन्यवाद समसामयिक प्रश्नको लागि। एउटा नेपाल सरकारको माननीय मन्त्री, त्यसपछि सञ्चार मन्त्रालय जसले नेतृत्व गर्नुहुन्छ र सरकारको पनि प्रवक्ताको रूपमा, सरकारकै प्रवक्ता भनेको मुखारविन्दुबाट बोल्ने, सरकारको काम कारबाहीलाई बोल्ने पदमा बसेको एकजना मन्त्रीले नेपाल सरकारकै सुरक्षा अङ्ग भनेको चाहिँ तपाईँको ढाड हो, सरकारको ढाड हो। सुरक्षा नहुने हो भने त सरकार त अस्तित्व रहँदैन। आफ्नै ढाडमा आफैले हानेको हो यो। तर जब उहाँले त्यो भनिसक्नुभयो, त्यो भनिसकेपछि प्रधानमन्त्रीले पनि यो अलिक गलत भयो कि भनेर यो स्वीकार्नुहोस् भन्ने खालको प्रसङ्ग चलिसकेपछि पनि तपाईँहरू फेरि किन आक्रोशित हुनुभएको? त्यो सम्बोधनले मात्रै हामीलाई सही भएन, किनकि सरकारको प्रधानमन्त्रीले उहाँले बोलेको गल्ती हो भनेर उहाँलाई करेक्सन गर्न कोसिस गर्दा गर्दै पनि हामीलाई, अथवा हामी पूर्व सुरक्षाकर्मी प्लस बालवाला, हामी चाहिँ बालवाला सुरक्षाकर्मीहरूको बारेमा हामीले बोल्छौँ भन्ने हिसाबमा हामी पूर्व सुरक्षाकर्मी परिषद गठन भएका छौँ। हामी हाम्रो हक हितको लागि बोल्छौँ। सङ्गठनमा भएका चाहिँ बालवाला प्रहरी कर्मचारीहरूले नबोले पनि बोल्नको लागि, तिनीहरूकै लागि, न्यायको लागि, उनीहरूको पक्षमा बोल्नको लागि, उनीहरूको हक हितमा बोल्नको लागि हाम्रो भूतपूर्व सङ्गठनहरू सङ्गठित भएको छ। र एकजना मन्त्रीले जुन उहाँको पदसम्म खान सक्ने नेपाल सरकारको मन्त्री र भनौँ न प्रहरी प्रमुखलाई पदबाट हटाउन पनि सक्ने अधिकार भएको व्यक्तिले यति निश्चित शब्द निकालेर सामाजिक सञ्जालमा सरकारले समाजमा भइरहेको कार्यक्रममा जिब्रो फुट्ने भन्ने शब्दसम्मको शब्द चाहिँ जागिरबाट हटाउनु ठिक होला, तर व्यक्तिको जिब्रो छु भन्ने अथवा थुच्छु भन्ने शब्द कहाँसम्म उचित हो? सूचना तथा सञ्चार मन्त्री तथा सरकारकै प्रवक्ताले त्यो चाहिँ किन बोलेका होलान्? तपाईँलाई चाहिँ उहाँले त्यो किन बोल्नु भएको जस्तो लाग्छ? र आम दर्शक श्रोता जो हामीलाई सुनिरहनु भएको छ उहाँको लागि स्पष्ट पारिदिनुहोस्, उहाँले त्यो शब्द कुन प्रसङ्गमा निकाल्नु भएको थियो? यो प्रसङ्ग कस्तो छ भने, म पञ्चायतकालदेखि नै प्रहरी सेवामा बसेर सेवा निवृत्त भएको व्यक्ति हो। उहाँहरू पहिलेदेखि नै भूमिगत हुनुहुन्थ्यो, नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेसका सदस्यहरू सबै भूमिगत हुनुहुन्थ्यो। त्यो भूमिगत हुँदाको अवस्थादेखि प्रहरीलाई शत्रु देख्नुहुन्थ्यो, र अहिले पनि उहाँ मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै पटक पटक पार्टी सत्तामा आएको छ, फेरि पनि प्रहरी प्रति र शासन प्रशासन चलाउने कर्मचारीहरूप्रतिको जुन भावना छ उहाँको, त्यो शत्रुता नै रहिरह्यो। उहाँको मनबाट त्यो डिबेट भएन, म मन्त्री छु, मैले सत्ता चलाएको छु, मैले देशको सत्ता चलाएको छु, मैले देशको कानुन नियमलाई पालना गर्नुपर्छ भन्ने भावना उहाँहरूमा जागेन, चाहे नेपाली काङ्ग्रेसमा होस्, चाहे नेपाल कम्युनिस्ट पार्टीहरू सबैमा होस्। यो भावनाले गर्दा आजको दिनसम्म उहाँको त्यो मन क्लियर भएको छैन, उहाँले आफ्नो मनलाई हेर्न सक्नु भएको छैन, अनि पनि जहिले पनि शत्रु देखेर त्यो शत्रु भावनाले यो शत्रुता कायम गरेर शत्रुको विचार बाहिर आएको उहाँको जिब्रोबाट, जो कुरा हुनु हुँदैन थियो, त्यो विचारले आफ्नै विचार, आफ्नै सरकारप्रतिको, आफ्नै पार्टीप्रतिको, आफ्नै सरकारप्रतिको विचारलाई देश र नेपाली जनताको विचारहरूप्रति आस्था र विश्वासमा लात हानेको, यो वचन हानेको होइन कि यो लात हानेको। यसले गर्दा अहिले बालमा रहेका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई यो शब्द किन बोलियो भन्ने त चिन्ता भएको छ नि। नेपालमा 80,000 प्रहरी छन्, 80,000 प्रहरी छन्, लगभग 40,000 सशस्त्र प्रहरी छन्, अनि लगभग 90,000 नेपाली सेना छन् बहालमा। यी सबैको मनमा के उब्जिएको होला त यो शब्दले? उहाँ सरकारको त्यो मन्त्रीको पदमा बसेर बोल्न उपयुक्त शब्द थियो कि थिएन भन्ने चेतना पनि उहाँको छैन रहेछ, शत्रुता मात्रै देख्नु रहेछ भन्ने उपयुक्त भएन भन्ने खालको कुरा त उहाँहरू स्वयंले पनि स्वीकारिसक्नु भएको अवस्था छ। तपाईँहरू पनि त्यसका विरुद्धमा पत्रकार सम्मेलन गरिसक्नु भएको छ। अब तपाईँहरूको ठ्याक्कै माग चाहिँ के हो यो विषयमा, अनि अर्को विषयमा हामी हाम्रो माग पहिलो माग सक्नुहुन्छ प्रधानमन्त्रीजीले उहाँलाई कारवाही गर्नुपर्छ, पार्टीको हैसियतमा र सरकारको हैसियतमा पनि कारवाही गर्नुपर्छ। आइदर देन भएन भने पनि उहाँले सामाजिक सञ्जालमा आइजीको प्रहरी प्रमुखको मुख सामने राखेर
त्यसलाई के भन्छ सामने आम्ने भएर क्षमा माग्नुपर्छ। यो त्यति ठुलो अपराध हो किनकि भोलि त्यहाँभित्र आन्दोलन भयो भने के गर्नुहुन्छ प्रधानमन्त्रीजीले के गर्नुहुन्छ प्रहरी सङ्गठनभित्र आन्दोलन भयो भने सुरक्षाकर्मी आन्दोलित भयो भने समस्या के हुन्छ के हुन्छ समस्या कसरी जान्छ कति दिन उहाँहरूको सरकार टक्छ टिक्छ भर्खरै मात्रै हामीले काम गर्दैनौँ भनेर प्रहरी सङ्गठनका कर्मचारीले हात उठाए भने अनि हालत के हुन्छ नेपाल सरकारको नेपाल देशको। त्यसकारण उहाँले सचेत भएर सक्नुहुन्छ बुद्धिमानी हुनुहुन्छ आफैले सक्नुहुन्छ भने हाम्रा दुई चारवटा मागहरू हुन् उहाँले माफी माग्ने होइन भने राजीनाम गर्ने राजीनाम गर्न सबैभन्दा उचित कुराहरू हो किनकि बारम्बार उहाँ पदमा बसिराख्दा त यो कुरा उठिराख्छ यो उठ्छ नि यो बोल्नु नहुने कुरा बोल्नुभयो उहाँले। त्यसकारण यो सजिलो शब्द होइन उहाँले बोलेको कारण आफैलाई चाहिँ यो चाहिँ खुट्टामा बन्चरो हो उहाँले यो कुरा बुझ्न जरुरी छ र नेपाल सरकारले बुझ्न जरुरी छ। अर्को कुरा तपाईँलाई म भनौँ अब यस्तै गरेर जाने हो भने र उहाँहरूको राजनीतिक दलको जुन विभिन्न राजनीतिक दलले विभिन्न वर्गीय सङ्गठनहरू बनाएछ जो भातृ सङ्गठन राजनीतिक दलको भएको छ प्रहरी सङ्गठनमा मात्रै छैन सशस्त्र प्रहरीमा छैन सेनामा छैन अरूमा छ। अब यसै गरी जाने हो भने लोकसेवा पास गरेर आएको प्रहरीको परिचरदेखि सिपाही हुँदै इन्स्पेक्टरसम्म र त्यो व्यक्ति पछि प्रमोसन भएर आइजी हुन्छ र त्यो व्यक्ति त लोकसेवा पास गरेर आएको उहाँहरूले के पास गरेर आएछ मेरो प्रश्न हो जो मन्त्री हुनुहुन्छ जो माननीय हुन्छ जो दलका नेता हुन्छ उहाँले के पास गरेर एकैछिन जनादेश प्राप्त गर्नुभएको छ तर जनादेश प्राप्त गरेको छ भन्दैमा सङ्घीय सरकारका प्रवक्ताले त्यो बोल्नु हुँदैन थियो भन्ने पनि आम रूपमा विश्लेषण भएकै छ। तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो उहाँहरूले माफी पनि माग्नुभयो अब यो किनारा लाग्ला होइन अब हाम्रो देशमा यो सङ्घीय सरकारको मात्रै होइन यतिखेर प्रादेशिक सरकारका केही मन्त्रीहरूको पनि चर्चा छ जस्तै चाहिँ लुम्बिनी प्रदेशमा होइन लुम्बिनी प्रदेश होइन गण्डकी प्रदेश गण्डकी प्रदेशका मन्त्री राजीव गुरुङ जसलाई चाहिँ दीपक मनाङ्गे भनेर पनि चिनिन्छ उहाँले त मन्त्री पदै लिलामीमा राखेको भनेर हिजो संसदमा चाहिँ निकै ठुलो चर्चा भयो मान्यन्य सांसदहरूले त्यहाँनिर यो के भएको यस्तो भनेर चाहिँ प्रश्न उठाउनु भयो। तपाईँ पनि एउटा पार्टीको सचिव हुनुहुन्छ नेपाल मातृभूमि पार्टीको यो किन हाम्रा देशका नेताहरू मन्त्रीहरू यसरी पद लिलामीमा बिक्रीमा राख्ने अनि आवेशमा आएर जे पनि बोल्ने यो किन यस्तो भयो जस्तो लाग्छ यहाँलाई? धन्यवाद यो राम्रो प्रश्नको लागि। अब सरकारको र जनआधारको कुरा गर्नुभयो अघि जनताले दिएको मत भनेको त जनप्रतिनिधिलाई भारी बोकाएको हो यो बुझ्नुपर्छ। यसरी म जनताले दिएको मतले आएको र म मातिएको हो भन्ने भावना राख्ने हो भने त्यो काहीँ पनि काम छैन। मैले अघि भने प्रहरी सङ्गठनले मात्रै भोलि मैले काम गर्दिनँ भनेर प्रहरी सङ्गठनले एक दिन मात्रै हडताल गर्ने हो भने अब काम गरेर छोडिदिने हो भने हामी यसो गर्नुहोस् भनेर भन्दैनौँ हामी उक्साएको पनि होइन यो तर यदि यो गर्न भनेको होइन उहाँहरूले निरन्तर आफ्नो काम गर्नुपर्छ राष्ट्रको लागि सेवा गरेको कुनै राजनीतिक दलको लागि मात्रै होइन कुनै सरकारको लागि मात्रै होइन यो जनता हो सरकार भनेको सरकार भनेकै जनता हो। यो दुई चारजना दुईवटा पार्टी आउँछन् छ महिनामा ढल्छन् आफै मर्छन् आफ्नै टुप्पी आफै एकैछिन म यसमा आउँछु म यसलाई अलिकति क्लियर गरेर जनताले दिएको मत चाहिँ प्रत्येक प्रतिनिधि प्रति के अरे राजनीतिक पार्टीको प्रतिनिधि र दललाई दिएको चाहिँ त्यो भार हो भारी बोकेको हो जनताको भरिया हो। यो जमानामा लोकतन्त्रमा जनताले दिएको मतको भारी बोकेको मान्छेले आफूलाई सुप्रिम सम्झेर जे पाते बोल्न पाइँदैन यो कुरा जनताले बुझेका छन्। आजको दुनियाँमा बस्ने मान्छेले यो चाहिने हाम्रा सञ्चार मन्त्रीज्यूको अभिव्यक्तिप्रति दुनियाँले खेद गरेको छन् खेद व्यक्त गरेको छ। अब त लाज लाग्नुपर्ने लाज लाग्ने ठाउँ छ बुद्धि छ अनुहार छ भने होइन भने यसरी बोल्ने हुँदैन र म मातिएको छु मलाई मत जनमतले आएको हुँ भन्ने सोच हो भने यो 100% गलत हो। हामीलाई थाहा छ हिजो अस्ति पैसाले मान्छे किनेर लिएर आएको पैसाले पद किन्ने र बिक्री गर्ने हुँदैछ भन्ने छ टिकट बिक्री गर्ने टिकट दिने बेलामा पनि कुनै पनि पदमा एउटा गाउँपालिका वडादेखि लिएर केन्द्रसम्म टिकट दिने बेला टिकट पनि बिक्री भएकै छ हरेक कुरा हामीले देखेका छौँ सबलाई थाहा छ। त्यसो भए राजीव गुरुङले जे भन्नुभयो जस्तो खालको अडियो सार्वजनिक भयो त्यो त एउटा इमान्दारिताको सङ्केत पनि पो रहेछ त। उहाँ सुरुवातमा आज पहिलोचोटि उहाँले त्यो गर्दै हुनुभएको होइन कि विगतमा पनि चाहिँ पदहरू बिक्री हुँदा रहेछन् होइन किनबेच पहिलेदेखि भइरहेको यो भइरहेको छ सबैले देखेकै छन् यो पद बिक्री हुन्छ किनबेचमै जान्छन् यिनीहरूले चाहिँ त्यहाँ मात्रै होइन मन्त्रीमण्डलमा मात्रै होइन बाहिरका निजामती कर्मचारी अदालतदेखि लिएर हरेक चाहिने तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान अथवा विभिन्न आयोगहरूमा जहाँ जहाँ नियुक्ति गर्नुपर्छ त्यहाँ पनि उहाँहरूले पद बिक्री गरेकै हो। उहाँले दलीय भागभण्डमा आफ्नो
चाहिँ भागबण्डा गरेकै भएको र आज देश बिग्रेको स्थिति छ। डाक्टर सुरेन्द्र केसीले पनि देशमा हरेक पद बिक्रीमा राखिएको हुन्छ भनेर बारम्बार बोलिरहनु हुन्छ, त्यसो भए उहाँको बोलीमा तुक्छ 100% त्यो तुक्छ। किन भन्नुहुन्छ भने जहाँ जहाँ अब लोकसेवा पास गरेको ठाउँमा नि कतिपय ढोकसेवा छ, ढोकसेवा भन्ने त्यहाँ पार्टीमा चन्दा बुझाएपछि त्यहाँ पार्टीकै मान्छे चाहिँ लोकसेवा आयोगमा नियुक्ति भएर गएको हुन्छ, अध्यक्षदेखि लिएर सदस्य, अनि त्यो पार्टीले कति चन्दा लिएको छ फलाना फलाना नम्बरको फलाना मान्छेलाई पास गर भनेर पठाइदिएको हुन्छ। अहिलेको स्थिति यस्तो छ, अनि त्यो लोकसेवा भएन। अब जहाँ जहाँ जे जे कर्मचारी छन्, जहाँ जहाँ उहाँहरूको कार्यकर्ताहरू नियुक्ति भएर जानुभएको छ विभिन्न सरकारी ओहदामा, उहाँहरूले पैसा जम्मा गर्ने उठाएर पठाउने हो त्यहाँ पार्टीमा, होइन? भोलि फेरि चुनावको लागि त भोट किन्नु पऱ्यो, यसको लागि एउटा एकैछिन भ्रष्टाचारको एउटा नमुना हो। अब यस्तो व्यतितिर भ्रष्टाचार हटाउन चाहिँ तपाईँको पार्टीले चाहिँ के योजना बनाएको छ? तपाईँ नेपाल मातृभूमि पार्टीको केन्द्रीय सचिव भएको हैसियतले मैले सोधेँ। अब यहाँ देशमा थुप्रै पार्टीहरू खोल्ने क्रम जारी नै छ, थुप्रै पार्टी खोलिसकेका पनि छन्, कुनै पार्टीले पनि केही गरिहाल्ला भनेर जनतालाई विश्वास छैन। तपाईँको पार्टीको पनि थोरै मात्रै चाहिँ छोटो समयमा बताइदिनुहोस् न। मेरो पार्टी म चाहिँ लगभग 79 सालको बागमती प्रदेशको सदस्य माननीय सदस्यको लागि उम्मेदवार पनि भएको थिएँ। आमा चुनाव चिन्ह लिएर रमेश खरेल त्यसको हाम्रो संयोजक हुनुहुन्थ्यो। म काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेश नम्बर 1 कबाट उठेको पनि थिएँ। म फोर्थ भएको थिएँ। रमेश खरेल पूर्व डिआइजी, पूर्व डिआइजी, उहाँले त सुशासन पार्टी खोल्नु भएको थियो। अनि सुशासन पार्टी थियो, उहाँको पार्टीहरू सबै मिलाएर अहिले हाम्रो नेपाल मातृभूमि पार्टी चार पाँचवटा पार्टीलाई हामीले 18 पार्टीलाई एक ठाउँ ल्याउने कोसिस गर्दैछौँ। त्यसको वार्ता पाँचवटा राष्ट्रिय पार्टीको पार्टीहरूमध्येको एक पार्टीलाई सबैलाई जुटाएर एकीकरण गरेर बाँकी 13 पार्टी पनि एकीकरण हुँदैछ भन्नुभयो, बाँकी अरू 13 पार्टी पनि आउँदैछ। अब त्यो हाम्रो चाहिँ योजना के छ भन्नुहुन्छ भने जिरो तपाईँको चाहिँ भ्रष्टाचार गर्नुपर्छ। भ्रष्टाचार जिरो गर्नको लागि तपाईँको के छ भने प्रशस्त नेपालको माटोलाई सोम्ने माटो मातृभूमि रोके मैले तपाईँलाई प्रशस्त स्यालेरी दिने भन्ने कुरा गर्नुभएको छ। देश सङ्घीयतामा डुबिसक्यो, अब यो देशले फेक्न सक्दैन, आर्थिक अभाव छ भन्ने कुरा छ नि, तपाईँको पार्टीले कसरी इनफ स्यालेरी दिन सक्छ? होइन, यसलाई कसरी सकिन्छ भने हाम्रो देशमा तपाईँको विभिन्न तपाईँको भौगोलिक खनिज पदार्थदेखि लिएर वन पैदावारदेखि लिएर के चिज हामीसँग छैन र यसलाई सदुपयोग गर्न नजानेको त हो नि। अहिलेका दलले हा पैसा कहाँ छ भनेर दलका कार्यकर्ताहरू गाउँ गाउँ टोल टोलदेखि लिएर एउटा दलका 10 लाखदेखि लिएर 18-20 लाखसम्म कार्यकर्ता भएका छन्। सबै नेपाली नागरिक कुनै न कुनै दलको सदस्य भएर बाँधिएको बदुवा जस्तो भए त्यो नागरिक नेपाली नागरिक भएन, सर्वसत्ता सम्पन्न नागरिक नै भएन। जो व्यक्ति कार्यकर्ता हुन्, राजनीति गर्ने, उनीहरूले मात्रै पो राजनीति गर्नुपर्थ्यो तपाईँको। सबै जनतालाई पार्टीको सदस्य बनाएपछि जनता, नेपाली जनता को त, कसले भोट कसलाई दिने? अनि जबरजस्ती आफ्नो पार्टीलाई भोट हाल्ने पर्ने बनाएपछि बिग्रेको नेपाली नागरिकलाई बिगार्ने, अनि कार्यालयमा गएर उद्योग धन्दाहरूमा गएर 5 चाहिँ तपाईँको मधुर भएको ठाउँमा पनि मधुर समर्थन गरेर भातृ समर्थन गराएको स्थितिले आज तपाईँको बिग्रेको विद्यार्थी युनियन त्यसै गरेर हेर्नुहोस्, फ्याक्ट्रीहरूमा त्यस्तै देखिन्छ, होइन? उद्योग धन्दाहरूमा त्यस्तै देखिन्छ, होइन? कर्मचारीको हेर्नुहुन्छ भने दलै पिचेको कर्मचारीको वर्गीय सङ्गठन छ, अनि काम कहाँबाट हुन्छ? यी सबै कुरालाई हटाउनुपर्छ। हाम्रो पार्टीले, हाम्रो पार्टीले र भूपू सङ्घले पनि यो भातृ सङ्गठन चाहिँ गैर कानुनी हो। त्यो मजदुरलाई दिने श्रम ऐन अन्तर्गत बनाएर मजदुरहरूले मात्रै फ्याक्ट्रीको मालिक र मजदुर बिचमा छलफल गरेर आफ्नो हक अधिकारको लागि माग्ने बनाएको चाहिँ श्रम ऐन छ। त्यो श्रम ऐन अन्तर्गत मात्रै त्यो बन्न पाइन्छ, होइन? तर कर्मचारी त श्रमिक होइन, कर्मचारी श्रमिक हो, विद्यार्थी श्रमिक हो, तपाईँको हरेक ठाउँमा चाहिँ तपाईँको त्यो श्रम ऐन अन्तर्गत लिएर गएर बन्ने यो ठुलो गलत कुरा छ। त्यसकारण यी कुराहरू बनेको पार्टी नेपाल मातृभूमि पार्टी भन्दै गर्दाखेरि अघि हामीले पूर्व डिआइजी रमेश खरेलको नाम पनि लियौँ। रमेश खरेल चाहिँ रासोपामा टिकट लिएर चुनावमा पनि जानुभयो तर पराजित भएर आउनुभयो। अहिले रमेश खरेल चाहिँ त्यो पार्टीमा हुनुहुन्छ हुनुहुन्न? त्यो पार्टीमा हुनुहुन्छ भने कुन पदमा हुनुहुन्छ? अनि रमेश खरेलजी सुशासन पार्टी खोल्नुभएको थियो त्यति बेला, उहाँले पार्टी छोडेर हामी निर्वाचनमा लड्दै गर्दा उहाँले सबै पार्टीवाला जे हुन्थ्यो उहाँले पार्टी छोडेर स्वतन्त्र रूपमा हामी चुनाव लडेका हौँ। कुनै पनि कोही पार्टीका थिएनौँ त्यति बेला। उहाँ अल्दो एउटा सुशासन पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, तर हामी चाहिँ सङ्गठित रूपमा आएर स्वतन्त्र भएर चुनाव लडेको त्यति बेला। आमा चुनाव थिएन, हाम्रो थियो। अनि त्यसपछि हामी चाहिँ 138 स्थानमा देशभरि उठेका थियौँ।
र जसले राम्रो काम गरिरहेको छ त्यसको बारेमा राम्रो काम गरिरहेछ नराम्रो त अब भइरहेको छ त सबैले नराम्रै गरेर त्यहाँ पुगेका हुन् उहाँले पनि केही न केही गल्ती सत्ति गर्दै त्यो पदमा पुग्नु भएको होला र गर्नु पनि बाध्य भयो होला तर नराम्रो मध्येको राम्रो त होइन कुलमानजी अनि किन उहाँको विरोधमा मुद्दा हाल्नु पर्छ मेरो पनि उहाँप्रति प्रश्न छैन तपाईँहरू र अन्य जो पनि अहिलेका पार्टीहरू सङ्गठन सबै मिसिन चौरासीमा छन् तर चौरासीसम्म यहाँ आर्थिक बन्दी बाह्य शक्तिहरूको यहाँ आक्रमण रणनीति विभिन्न कारणले अब चाहिँ नबजे बाँसुरी नरहे बाँस भन्ने शीर्ष चौरासी व्यवस्थामा तपाईँहरू के हेर्नु भएको हामी पनि आन्दोलित छौँ हाम्रो दल पनि आन्दोलित छ हामी विभिन्न कोणबाट हाम्रो आन्दोलन चलि नै रहेको छ र हामी हाम्रो चाहिँ विचारसँग सिद्धान्तसँग ज जसको र मुद्दा र काम कारवाहीसँग ज जसको विचार मिल्छ उहाँहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेका छौँ र हामी सडक आन्दोलनमा पनि आउनलाई तयारी गरिरहेछौँ हाम्रो त्यो छलफल छ तर हामी एकीकरणकै हिसाबमा 18 पार्टीलाई ठाउँ ल्याउने हिसाबमै अहिले बढी जोड त्यहाँ दिइरहेका छौँ किनकि 5 त हामी आइसकेका छौँ अझ अरूलाई पनि लिएर आएर एकैचोटि जाउँ भन्ने भावना एकातिर छौँ भने जो जसले चाहिँ हाम्रो विचारसँग मिल्ने मुद्दा उठाउनु भएको छ आन्दोलनको हिसाबमा उहाँहरूप्रति हाम्रो एकबद्धता छ र हामी सँगै छौँ शून्य भ्रष्टाचारको मुद्दामा हुनुहुन्छ हामी शून्य भ्रष्टाचार हुनुहुन्छ र भर्खरै मात्रै केही युवाहरूले के गरे भ्रष्टाचारका विरुद्धमा कति 15-20 दिन जति आन्दोलन गरे तर तपाईँहरू देखिनु भएन त्यहाँ किन अनि त्यसमा के छ भने राजनीतिक दलका मान्छे अघि मैले भने नेपालमा तपाईँले बिना राजनीतिक दलमा बसेको नेपाली मान्छे तपाईँ भेट्नै पाउनु सक्नुहुन्न त्यो जति छन् तिनीहरू सबै विदेशी जो बिना दलका हुनुहुन्थ्यो उहाँ विदेशी झोला बोकेर अरबमा गएर दाल भात खानलाई बिहान बेलुका रोटी बचाउनलाई पुग्नु भएको छ बिचरा कोही मरेर प्याक भएर आउनु भएको छ जो नेपालमा हुनुहुन्छ कि वृद्ध हुनुहुन्छ कि त्यो दलको कार्यकर्ता मात्रै हुनुहुन्छ र उहाँ दलको कार्यकर्ता हुनुहुन्छ उहाँको दललाई सहयोग गर्ने कि आफ्नो दलको विचार राख्ने मैले हाम्रो पार्टीले हाम्रो दलको विचारको विचार राखेर जाने हो भने हाम्रो विचार सुन्नु पऱ्यो अनि उहाँहरूको दलले पठाएको खटाएको छ यहाँको नेपालको राजनीति त तपाईँलाई स्पष्टै होला पत्रकारको हैसियतमा अब यहाँ कस्तो छ भन्नुहुन्छ भने हरेक ठाउँमा भित्र एउटा बोल्नुहुन्छ प्रधानमन्त्रीजी होस् कि अर्को कुनै पनि जी होस् कि अध्यक्ष पार्टीका अध्यक्ष हुन् उहाँहरूको भित्र सञ्जाल विभिन्न छ होइन विभिन्न सञ्जालहरू छ अर्को पार्टी अर्को चाहिने एउटा सङ्गठन अर्को हतियार ग्रुप अर्को आन्दोलित ग्रुप अर्को चाहिने चाहिँ विद्रोही ग्रुप खडा गरेर त्यसलाई पनि परिचालित गरेर लिएर आउनु भएको छ अब त्यो विद्रोही हो कि तपाईँको नेपाली नागरिक हो कि दलको कार्यकर्ता हो त्यसको पछि लागेर हिँड्नलाई हामीलाई कठिन छ उदाहरणको लागि दुर्गाजी दुर्गा प्रसाईजी हुनुहुन्छ एमालेमा हुनुहुन्थ्यो काङ्ग्रेस के अरे माओवादीमा छिर्नुभयो माओवादीमा जाँदा जाँदै फेरि एमालेमा आउनुभयो अब एमाले हुँदाहुँदै राजावादी भन्नुहुन्छ अहिले समाज केकेवादी यो समस्या छ डाक्टर निकोलस भुसालहरू सोमराज शर्माहरू अब हेमराज थापाहरू पनि त आन्दोलनमा उत्रिनु भयो अब हेमराजजी पनि माओवादीमा हुनुहुन्थ्यो तपाईँलाई थाहा छ होला हेमराजी माओवादीबाट कारवाही गरेर बाहिर आएको हो अब चन्द्रप्रकाश चन्द्रबहादुर थापाजी उहाँ पनि माओवादीबाट कारवाही गरेर बाहिर आउनु भएको छ होइन हरेक मान्छेको आचरण अब निकोलस भन्ने व्यक्ति चाहिँ नि तपाईँको हाम्रो चाहिँ स्कलरसिपबाट डाक्टर पढेको व्यक्ति हो होइन अनि उहाँ डाक्टर पढेर डक्टरको सेवा गर्ने राज्यको ढिकुटी रित्याएर डाक्टर पढ्ने अनि राजनीतिमा आएर तथानाम गर्ने होइन अनि मालासाला लिएर कहिले चाहिँ धार्मिकतिर पनि जाने त्यो त होइन नि त राजनीति गर्ने राजनीति गर्नुहोस् न डाक्टरी छोड्नुहोस् मालासाला लाउनु छोड्नुहोस् धार्मिक विचारहरू त जानुहोस् न त माला लाएर जानुहोस् मठ मन्दिरमा यो कुरा हो यो आन्दोलन होइन गलत हो यसलाई गलत मान्नुपर्छ किन भन्नुहुन्छ भने माला पनि लगाउने सबै कुरामा आफै मात्रै जाने हो भने अनि अरू ठाउँ कहाँ पाउँछ त होइन व्यापार पनि तपाईँ नै गर्ने नेतागिरी पनि तपाईँ गर्ने मन्त्री पनि तपाईँ नै हुने हो पत्रकारिता पनि तपाईँ नै गर्ने हो भने अरूले के गर्ने भ्रष्टाचारबाट मुक्त गराम त्यसपछि आफ्नो तरकारी चलाउँदा भन्नुभएको छ नि त होइन त्यो कुरा विचार हो विचार ठिक कुरा हो तर आफ्नै आचरणले के देखाउँछ मैले भने उहाँको आचरण डाक्टर साहब हो उहाँले त राज्यको ढिकुटीबाट डाक्टरी पढेको हो भने राज्यलाई फिर्ता गर्नुपर्छ पर्दैन त उहाँको योगदान के त
जहिले पनि राज्यको ढुकुटीमा बदमासी गर्न मात्रै पुग्ने, डाक्टर पढ्दाखेरि विद्यार्थीदेखि पनि राज्यको ढुकुटी नोक्सान पुर्याउने, अनि राज्यलाई दिनुपर्ने योगदान नदिने, फेरि मन्त्री मानिने भएर खाएर गएर चाहिँ फेरि भ्रष्टाचार गर्ने पुग्या हो कि भएन, मालाशाला लिएर कहिलेखेरि मन्त्री सेर पशुपतितिर पनि पुग्नुहुन्छ, त्यो होइन नि त। नेतागिरी गर्नुहुन्छ भने छोड्नुहोस् डाक्टरी साक्री पढ्न पनि छोड्नुहोस्, आउनुहोस् नेतागिरी गर्नुहोस् नि त, राज्यको लागि काम गर्नुहोस्, त्यो पनि सेवा हो। होइन भने डाक्टरी गर्नुपर्छ क्या भने डाक्टरी गर्नुपर्छ। अब दसवटा अब भनौँ न अब थापाजीको होइन के थापा हेमराज थापा हेमराजीको अब हेमराजी हिजो माओवादीमा हुनुहुन्थ्यो छोडेर आउनुभयो होइन, छोड्न पाइन्छ तर उहाँको आचरण त त्यही हो नि, म जुन हिलोमा फलेको फुल छु जतिसुकै राम्रो कमलको फुल फुल्यो भने हिलैबाट फलेको त हो नि, त्यो राम्रो ठाउँलाई पो फुलेको फुललाई पो राम्रो देखियो, त्योभन्दा तल त ठिक छ। अब थोरै प्रसङ्ग बदलौँ है, जस्तो चाहिँ अहिले पछिल्लो पटक स्वतन्त्र उम्मेदवारहरू जो जो यहाँ देशमा चाहिँ उदयमान हुनुभयो र चर्चामा पनि हुनुहुन्छ, विशेष गरेर काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाह हुनुहुन्छ, पूर्वतिर पनि धरानमा अर्क साम्पाङ गोपी हमाल हुनुहुन्छ, उहाँहरूलाई चाहिँ प्रचण्डले यो गणतन्त्रका सुन्दर फुलहरू हुन् भनेर संज्ञा दिइरहनु भएको थियो। तपाईँ पनि एउटा पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ र हर्क साम्पाङले पनि पार्टी खोल्ने घोषणा गरिसक्नुभयो, बालेन्द्र शाह पनि अब पार्टी खोल्ने भन्ने खालको चर्चाहरू चाहिँ छ, यद्यपि उहाँले आफूले चाहिँ बोल्नु भएको छैन। अब उहाँहरूको उदयलाई र जनताले उहाँप्रति गरेको एक खालको विश्वास र अब भोलिको चाहिँ प्रधानमन्त्री नै बालेन्द्र शाह हुनुपर्छ है भन्ने खालको एक खालको जनता पनि हुनुहुन्छ, यो चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? यो राम्रो प्रश्न फेरि होइन। अब अहिलेको यो चाहिँ हरेक क्षेत्रमा हरेक नियम कानुनहरू हाम्रो मरेको, न्याय मरेको, अनि जनताहरूको पनि मन मरिसकेको स्थिति छ कि, तपाईँ एकदम हेर्नुहुन्छ भने मरेकै हो यो होइन, गएर हेर्नुहुन्छ समाजमा बुझ्नुहुन्छ भने हरेक घरमा बस्ने मान्छे, काठमाडौँमा तपाईँको हरेक एक घरको मान्छे दुई एकजना दुईजना छोराछोरी काठमाडौँमा पनि छैनन्, विदेशै जानु पऱ्यो, किन घर छ काठमाडौँमा, सम्पन्न परिवार होला तर घरमा बालबच्चाहरू छैनन्, बाहिर किन जानु पऱ्यो, प्रश्न खडा। अब प्रचण्डजीले जतिसुकै मेहनत गरेर अथवा उहाँको जुन विचार थियो यो बिग्रिँदै आएर उहाँ चाहिँ राजनीतिको मूलधारमा आउँदै गर्दा नेपाली काङ्ग्रेसमा त भन्छु नेपाली काङ्ग्रेस देशको शत्रु हो, यसले चाहिँ सुरुवातदेखि नै अपराध गर्दै आएर त्यही अपराध र भ्रष्टाचार सिकाएर माओवादी जस्तो एउटा झिक एउटा मतलब विचार अडिग विचार लिएर आएको पार्टीलाई पनि बिगारेर भ्रष्ट बनाएर आजको उहाँहरूको अवस्था त्यहाँ पुगेको छ। उहाँहरूले त एउटा यो अपराधको र गैर कानुनी व्यवस्थाको र यो के भन्छ ढाकछोपको अथवा नातावाद कृतवादको विरोधमा नै निस्केको हो नि त प्रचण्ड विचार चाहिँ त्यसरी आएकोलाई पनि भोलि प्रधानमन्त्री देशको कायापलट गर्छन् विकास गर्छन् भनेर अपेक्षा राखेका प्रचण्डलाई पनि हिजो त त्यसरी नै आशा राखेका थिए, बिचमा रवि लामिछानेलाई पनि त्यसरी नै आशा राखिरहेको। तपाईँको विचारमा चाहिँ जसरी आशाहरू निराशामा परिवर्तन हुँदै गएका नजिरहरू छन्, कतै बालेन्द्र शाह हर्क साम्पाङबाट पनि त्यस्तै हुने हो कि, तपाईँहरूको नयाँ पार्टी छ त्यो पार्टीको त चर्चै छैन अहिले, खास भन्ने हो भने त्यत्रो ठुलो चर्चा त छैन, कतिले चाहिँ थाहै छैन कि नेपाल मातृभूमि पार्टी पनि छ यो देशमा भनेर होइन, र त्यसका नेताहरू तपाईँ हुनुहुन्छ भनेर भनेपछि पार्टी नै पार्टीका बिचमा यदि चर्चित ती व्यक्तिहरूले चाहिँ पार्टी खोले भने के देशको मुहार फेर्न सक्छन्? पक्कै पनि फेर्छ, तर सिद्धान्त विचारलाई चाहिँ नै एक ठाउँ ल्याउनुपर्छ र राष्ट्रिय भावना पहिले हुनुपर्छ, त्यो राष्ट्रिय भावना नभएको मेरो म मेरो पार्टी भन्ने भावनाले बिग्रेको त हो नि, अहिले किन अरू पार्टी जन्मिनुपर्छ त, यही पुरानो पार्टीले पनि राम्रो काम गरे त हुन्थ्यो, हामीलाई बिगार्ने यही राजनीतिक दल र यही राजनीतिक दलका कार्यकर्ता हुन् होइन, हाम्रा शत्रु भनेकै यही हो होइन, यो दल र दलका कार्यकर्ता हाम्रा शत्रु हुन् देशका र जनताका होइन, जो सोझा सिधा जनता छन् जसले सपना देखेका छन् ठुलो आउला 7 सालदेखि आजसम्म हाम्रा पुर्खाहरू हामीले सपना देख्दै आएको त हो नि, आज हामी फेल भएर अघि मैले भने मरेको मन बोकेर हिँड्दैछौँ होइन, अब यसलाई मरेको मनलाई फेरि जगाउन भनेर राष्ट्रिय पार्टी भन्ने तपाईँको 2070 सालमा स्थापना भएर आउँदै गर्दा र पटक पटक चुनाव लडेको र नेपाल आमा पार्टीको चुनाव चाहिँ मैले अघि भने 138 स्थानमा चाहिँ 79 सालमा चुनाव लडेको थियो, धेरै जनतालाई चाहिँ थाहा छ आमा चुनाव चिन्ह भन्ने पनि थाहा छ, म आफै पनि लडेको, अघि मैले हेमराजजीको कुरा गरेँ, सँगै हामी छलफल गरेर लडेका हौँ होइन हेमराजजीको पनि, तर विचारलाई चाहिँ के ल्याउनुपर्छ भने एउटा स्वतन्त्र विचार राष्ट्रिय विचारलाई लिएर आयो भने राष्ट्रको लागि हुन्छ, व्यक्तिगत विचारले लिएर पनि स्वार्थ लिएर आउने भने हुँदैन, एकता आउनको लागि राष्ट्रिय भावनाले हामी देशमा भएका 123-124 जातिहरू एकै ठाउँ आउनुपर्छ, मेरो देश हो म हुँ नेपाली हुँ भन्ने भावना हुनुपर्छ, विभिन्न चाहिँ प्रदेशमा विभिन्न थर जातिमा विभाजित हुने धर्ममा विभाजित हुँदा बिग्रेको हो। अन्त्यमा एउटा प्रश्न गर्दै यो तपाईँ हाम्रो अन्तर्वार्ता सिद्ध्याउन चाहन्छु, अन्त्यमा चाहिँ अहिले
यिनै पार्टीहरू जो जो शीर्ष स्थानमा हुनुहुन्छ, जो जो चाहिँ सबैभन्दा धेरै सांसद संख्या ल्याएर सरकारमा पनि हुनुहुन्छ, नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी, रासोपा पनि, उहाँहरूले राम्रो गरिदिनु भएको भए, भ्रष्टाचार व्यतीतको अन्त्य गरिदिनु भएको भए, तपाईँहरू तपाईँ अन्य पार्टीहरू खोल्ने कुरा पनि नहुन सक्थ्यो होला। तर उहाँहरूले अपेक्षाकृत काम गर्न नसकेको भन्दै गर्दा उहाँहरू चाहिँ के दाबी गर्नुहुन्छ भने, अहिले तपाईँहरू बालेन शाह लगायतका व्यक्तिहरूको उदय पनि हाम्रो योगदानका कारणले भएको हो, हामीले चाहिँ वर्षौँ जेल नेल सहेर यो गणतन्त्र ल्याएको हो, प्रजातन्त्र हुँदै गणतन्त्र ल्याइएको हो, यो गणतन्त्रमा फुत्त आएर यसरी हाम्रै विरुद्धमा हाम्रै चाहिँ विपक्षमा स्ट्याटसहरू लेख्ने लगायतका कुराहरू गर्नु ठिक होइन भन्ने उहाँहरूको दाबी छ। तपाईँ चाहिँ यस्ता खालका यी दुईवटा विचारहरू बिचको द्वन्द्वलाई चाहिँ कसरी लिनुहुन्छ, जसरी मालेन शाहले आफ्नो फेसबुकमा स्ट्याटस लेखेर पटक पटक केपी शर्मा ओली विरुद्ध अथवा उहाँलाई साङ्केतिक रूपमा चाहिँ विरोधका शब्दहरू लेख्ने, अहिले पछिल्लो पटक त त्यो भयो भनेर नेकपा एमालेका कार्यकर्ताहरूले रिपोर्ट गरेर त्यो स्ट्याटस नै हटाउनेसम्मको यो खालको घटनालाई चाहिँ कसरी लिनुहुन्छ? यो नितान्त मानव अधिकार र संविधानले दिएको मौलिक अधिकारको हकको विपरीत कुराहरू हो। अब बालेनजीहरूको कुरा गर्नुहुन्छ भने बालेन एउटा उदाउँदो हाम्रो चाहिँ नि तारा हो, भोलि गएर जुनमा सूर्यमा परिवर्तन हुन्छ पक्कै पनि हो, किनकि राजनीतिमा हात नहाल्नु, हालेपछि उनीहरू त्यो राजनीतिको टुप्पैमा पुग्ने र जहाँ पुग्नुपर्ने उहाँहरूको गन्तव्य छ र त्यसलाई त्यसमा हाम्रो पनि साथ छ। अब उहाँहरूले अपराध गरेको मैले भन्नै पर्छ, उहाँहरूले अपराध गरेको मान्छे काटेको झापा जिल्ला लाल किल्ला हुँदै 17,000 प्रचण्ड बाबुले मार्दै गर्दा र मर्दै गर्दा अनि 7 सालदेखि आन्दोलनमा गर्दा काङ्ग्रेसले पनि मान्छे मारेर आएको हो, यी सबैले के गरे अपराध मात्रै गरेर आए, अनि राष्ट्रलाई एकदम सुसम्पन्न बनाउने, समृद्धि बनाउने, जनतालाई सुखी बनाउनेलाई के त जेलै पर्नुपर्छ, हामी यिनीहरू जस्तै जेलै पर्नुपर्छ, यिनीहरू जेल पर्नै पर्ने, मान्छे काट्नै पर्ने, अपराध गर्नै पर्ने, हाम्रो पनि योग्यता हुनुपर्ने हो र, युनिभर्सिटीको योग्यताले पुग्दैन र, हामीले पढेर आएका छौँ, संसार देखेका छौँ, आजको सामाजिक सञ्जालले हामीलाई सिकाएको छ, जनताले एक एक कुराहरू बुझेको छ, के जेल बसेर जेल युनिभर्सिटीकै क्वालिफिकेसन चाहिन्छ मन्त्री प्रधानमन्त्री बन्नलाई, माननीय बन्नलाई मात्र जेल गरेर छुट्नु भयो नि त, यहाँनिर टुडी खेलमा शेरबहादुर देवाल र केपी शर्मा ओलीले कार्यक्रम गर्दै गर्दाखेरि केही युवाहरूले के नाना थरी शब्दहरू प्रयोग गरे, अहिले हामीले यहाँ प्रयोग गर्न पनि अप्ठ्यारो लाग्छ, र त्यो प्रयोग गरेको कारणले गर्दा भनेर उहाँहरूलाई जेल हालियो, कतै उहाँहरूले पनि अब बालेन शाह जिन्दाबाद के मुर्दाबाद भनेको कारणले जेल परेको र पछि छुट्न चाहिँ छुट्नुभयो, अब उहाँहरूले पनि भविष्यको नेता हुने योग्यता चाहिँ राख्नुभएको हो, जेल त पर्नु भएको छ नि। यसैलाई त मैले भनेको, जुन चाहिँ अपराध हो भनेर कानुनले व्याख्या गर्छ, संसारभरिको कानुनले गलत कामलाई डुज एन्ड डन्ट डुज भन्छ अङ्ग्रेजीमा, त्यो गलत कामलाई अगालेर जानेहरू जाने अनि अपराध गर्दै माथिसम्म पुग्ने भइयो, राम्रो काम गर्ने राम्रो विचार हुने मान्छे चाहिँ जहिले पनि पछाडि पर्यो, कारण के भन्दाखेरि अपराध कर्मीहरूले राम्रो कर्मलाई पहिले पनि देख्छ, त्यसैलाई शत्रुता देख्नु भयो उहाँहरूले, यो शत्रुता होइन, राम्रो काम गर्नेलाई जो कोहीलाई नेपाली नागरिक छ भने उसले अधिकार प्राप्त संविधानले दिएको संविधान प्रदत्त अधिकारलाई प्रयोग गरेर आफ्नो विचार राख्न पाउँछ, विरोध गर्न पाउँछ, विरोधै गर्न पर्ने लोकतन्त्र किन ल्याएको त, पञ्चायतकै शासन थियो होला, पञ्चायत फाले, फेरि 47 सालको संविधान थियो त्यो पनि फाल्ने, अनि दुनियाँभरिको सोच विचार गर्ने अनि आफू मात्रै संविधानभन्दा माथि बस्ने, आफ्नो पार्टी आफ्नो कार्यकर्ता माथि जाने, मुद्दा परेर सर्वोच्च अदालतले फैसला गर्न पाउँदैन, भोलिपल्टै माफी दिने, आम माफी गरिदिने, अनि अरू सोझा साझा जनता आफ्नो विचार राख्ने बेलामा जेल पर्ने, त्यही भएर उल्टो भयो यो गलत कुराहरूलाई अब जनताले बुझ्नु जरुरी छ, जो जेल पर्छ जसले अपराध गर्छ त्यो मान्छे कुनै पनि पदमा जनताको प्रतिनिधि भएर उम्मेदवार हुन पनि नपाउने गरी कानुनी व्यवस्था गर्नुपर्छ, हाम्रो सोच त्यही हो, हाम्रो पार्टीको विचार पनि यही हो र हामी यस्तो चाहँदैनौँ, यो गलत कुराहरू हो, राजनीति गर्ने हो भने राजनीति कर्मीले गर्ने हो, राजनीति कार्यकर्ताले गर्ने हो, जनताले गर्ने होइन, जनताले मत दिनुहुन्छ, जुन मतले उहाँहरूको भविष्यलाई राम्रोसँग सुदूर बनाएर समृद्धि बनाएर राज्य र देशलाई विकास गरेर खुसी जनता बनाउन सक्छ, त्यो विचारधारालाई जनताले बुझ्न जरुरी छ। अब यहाँ अघि त मैले एउटा प्रश्नको क्लियर गर्न पाइरहेको थिइनँ अघि दीपक मनाङ्गीजीको, दीपक मनाङ्गीजी म पुलिसमा हुँदा धेरैचोटि उहाँहरूले गरेका गलत कामहरूको अपराध भयो भनेर हामीले समाउँदै खोज्दै थुन्दै गरेर आएको व्यक्ति हो, जनताले मत दिनुभयो, अहिले जनताको विचार पनि त्यही हो, पार्टीको हिसाबमा दिएको हो, त्यसकारण अपराधी मान्छेहरू धेरै मान्छे, उहाँ मात्रै होइन,
अहिले राजनीतिक दल दलका हरेक कार्यकर्ताहरू राजनीतिक मुद्दामा अथवा अपराधको मुद्दामा मुछेर जेल परेका सर्वोच्च अदालतले फसेला गरेका सम्म व्यक्तिहरू मन्त्री मानिने भएर बसिराख्नु भएको छ। त यी सबै समस्याहरूलाई नेपाली जनताले अब बुझ्दैनन् भने अब अघि तपाईँले भनेको जस्तो देशको स्थिति के हुने हो, 84 के हुने हो, भोलि के हुने हो भन्ने नै थाहा छैन हो। बोलेर बाटोमा हिँड्दा हिँड्दै थुनिने, बाटोमा हिँड्दा विरोध गर्न नपाउने हो भने राम्रो काम गर्नु त सरकारले पार्टीले, के काङ्ग्रेस एमाले राम्रो काम गर्नुहुन्न, एमा माओवादीले अरूले पार्टीले राम्रो काम गर्नुहुन्न, गठबन्धन गर्दै भ्रष्टाचार गर्दै, गठबन्धन गर्दै भ्रष्टाचार गर्दै अनि राज्यमा भएका अनावश्यक अपराध गर्ने, न्यायालयमा र विभिन्न चाहिने आयोगमा आफ्नै मान्छे कार्यकर्ता लगाएर भर्ती गर्ने अनि पुलिस प्रशासनमा पनि लगाएर आफ्नै मान्छेहरू भर्ना गरेर राख्ने, होइन भने त्यो जिब्रोसम्म थुच्छु भन्ने सम्बन्धका कुराहरू गर्ने, अनि यो शासन हो कि प्रशासन हो कि कानुन हो कि नियम हो कि संविधान हो कि के हो त, यो के यिनीहरूले मानेका छन् आदरणीय समृद्ध सर्व सत्ता सम्पन्न जनता जनार्दनज्यूहरूले यो कुराहरूमा निर्णय गर्नुपर्छ। अब यो कुरा बुझ्न जरुरी छ, अब ढिलो गर्नु भएन। भाइ बन्धुहरू आफ्नो आफ्नो विचारले आफ्नो जागिर छोडेर, डाक्टरी छोडेर, के छोडेर, आफ्नो काम कारबाही छोडेर आन्दोलनमा हुनुहुन्छ, त्यसकारण अब यो विचारलाई सोचेर सही बाटोमा सही गन्तव्यमा देशलाई पुर्याउनु पर्ने कन्डिसन छ। सबैमा यो विचार राख्दै यहाँको अमूल्य समय र विचारलाई धन्यवाद। यहाँलाई नमस्कार।